देख्न सक्नुहुन्छ तपाईँहरूले त्यो गिटारलाई चाहिँ भेट्न रेस्क्यू त मान्छेलाई पहिला उसको जीवन बचाउनु चाहिँ धर्म हो नि त. गाडीभित्र पनि भएको मान्छेलाई बचाउनु भन्दा बाहिर रोडमा चलिरहेको मान्छे पहिला चाहिँ बचाउनु पर्छ होइन हजुरले. वक्क भएर नै राजनीतिमा आएका हौँ र हामी आउँदा पनि त्यस्तै हुन्छ भयो भने त नागरिकमा एउटा एक निराशा आउँछ भने मलाई राम्रो एक्का छ. म भर्खरै मात्र सुरुवात गरेको छु. सुरुवातमा यो भएको मैले पब्लिकले पनि भनेको छु. कुनै न कुनै रूपमा आशा जगाउन सकिनँ. म त्यसको लागि मलाई पनि क्षमा गर्नुहोला. मैले उहाँलाई आशा जगाउन सकिनँ. तर म निर्धक्क चाहिँ तपाईँलाई के पार्छु भने उहाँले उठाउनु भएको विषयमा हामीले छानबिन गर्ने विषयहरूमा हामी छानबिन गर्छौँ. उहाँलाई सचेत गराउनु पर्ने विषयमा हामी सचेत भएर अगाडि बढ्छौँ. त्यो चाहिँ म तपाईँलाई भोलिका दिनहरूमा चाहिँ अब होइन यस्तो यस्तै युवाहरू अरू हजुरले यही हालतमा देख्न नपरोस् होइन. एउटा घरको बत्ती निमेको हजुरलाई फेरि यसरी आएर सम्झाउन कसैलाई नपरोस् त्यो तर्फ चाहिँ सोच्नुपर्छ होइन. जस्तोहरूले चाहिँ उहाँहरूको जुन एउटा कम्पनी सानो होइन खाएर पैसा भातबटी डुब्या कम्पनी भने बन्द गरोस् होइन. उत्रेको भने उहाँहरू जस्तोलाई चाहिँ यसरी मार पार्ने कति कलेजहरूले ट्राभल एजेन्सीले चाहिँ
ولكنك تجد انك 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 تجد